बित्तिकै दलाई लामाको हेडक्वार्टर नेपालमा बनाउने अनि स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी विगतमा शेरबहादुरले पास गर्न मानेनन्। त्यसकारण उनलाई यत्रो सजाय दियो। केपी शर्मा ओलीज्यूले यो सुन्न पनि चाहनु भएन। गगन थापा र विश्वप्रकाशहरू थिए जसले एसपीपी पास गर्न ज्यान छाडेका थिए, त्यतिखेर सक्षम भएनन्। अब हेर्नु होला, अहिले ट्यापे मुन्द्रे गजडी वाइयात किसिमका मान्छे भालेसँग भोट माग्ने, पुतलासँग भोट माग्ने, कुखुरासँग भोट माग्ने, बाख्रासँग भोट माग्ने, अनेक किसिमको नाटक नौटङ्की गर्ने अराजनीतिक मान्छेलाई नेपालको अस्तित्व नै समाप्त हुने गरी नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विपरीत अब अमेरिकी सेनेटर जो नेपाल मामिलाको एक्सपर्ट हो उसले के भनिरहेको छ भने नेपालमा चाइनिजहरूको प्रभाव ह्वात्तै बढ्यो बोर्डरमा, अब हामीले पनि मिलिट्री गतिविधि बढाउनुपर्छ भन्नुको मतलब त नेपाल त अन्तर्राष्ट्रिय युद्ध मैदान हुन सक्ने, खेल मैदान हुन सक्ने, परेड ग्राउन्ड हुन सक्ने खतरा बढेन। त्यही भएर मैले भनेको राष्ट्रियता खतरामा छ। खबरदार, अब जनताले खास गरी एमसीसी पास गरिसकेपछि छाती ठोकेर गगन थापा स्वर्णिम वाग्लेहरूले के भनेका थिए भने यो अब नेपालमा विकासको मूल फुट्ने हो, कहाँ यो मिलिट्री सहायता हो त, यो त सैन्य रणनीतिसँग नजोडिएको सहायता हो भनेर उनीहरू 51 करोड अमेरिकी डलरमा ठुलो ग्लोरिफाइड गरिरहेका थिए। हामीले त्यतिखेर भनेका थियौँ हेर्नु होला कुनै दिन सेना ब्यान्ड बजाएर आउन सक्छ भनेको, नभन्दै ब्यान्ड बजाएर आयो। हाम्रो महान भूगोलमा विदेशी सेनाले आज ब्यान्ड बाजाका साथ नाचगान गरे, परेड खेले। भोलि तपाईँको एसपीपी पास गरेर एमसीसी त कार्यान्वयनमा लाँदैछ, त्यसैको लागि सुशीला कार्की नामक होसिफर सरकार बनाइएको रहेछ। भोलि बालन शाह वा गगन थापा वा यस्तै कुख्यात अनुहारहरू पार्लियामेन्टबाट अनुमोदन गराएर अथवा उनीहरूलाई प्रधानमन्त्रीको शपथ दिलाएर बाबुराम भट्टराई जस्तो मान्छेलाई राष्ट्रपति बनाएको खण्डमा नेपालमा त सिधा अमेरिकी सेना नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन जसरी विदेशमा फैलिएको छ त्यसै गरी नेपालमा सिधै इन्ट्री गर्ने खतरा देखियो। त्यो भएको हुनाले देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्ने वा अमेरिकी सेनाले एकदमै परेड खेल्नु भनेको यो दुःखको कुरा हो। र अहिले वास्तवमा 82 को मै चुनाव गराउनु पर्ने कारण के थियो? 84 को चुनाव हाइज्याक गरियो। सौरभले भनेको कुरा त ठिक रहेछ, यो वर्ष मात्रै भदौ यता 3 चोटि हाइज्याक भएको छ। पहिलो हाइज्याक भनेको सुशीला कार्कीले जेनजी आन्दोलनको हाइज्याक गरिन्, जेनजीका एजेन्डाहरूलाई ठहरै बनाइन् र उनी विदेशीको इसारामा सरकार गठन गर्न सफल भइन्। पहिलो हाइज्याक त्यहाँ भयो। दोस्रो जेलेन्स्की को बन्ने भन्ने दौडमा अहिले 3 जना तीव्र रफ्तारका साथ दौडिया छन्। काङ्ग्रेसबाट गगन थापा, अनि त्यसपछि तपाईँको बालन शाह र त्यसपछि रवि लामिछाने। को जेलेन्स्की बन्ने? रवि लामिछाने अलिकति पिछा छुटेका छन्, बालेनको नेतृत्वमा कब्जा भएको छ। भोलि हेर्नु होला रवि लामिछानेलाई यिनीहरूले यदि बालन शाहलाई बाक्सानी कब्जा गरेर भने पनि जिताउने प्लान छ। सेनाको बुट र बन्दुकभित्र यसपटक चुनाव हुँदैछ। बाक्सा साटेर भने पनि अब गुगलमा मात्रै विजेता देखिएका, भूगोलमा सत्यानाश भएका, बङ्गलादेशी जारा जस्तै अवस्था भएका बालेनको अवस्था माटोको भन्दा तल हुन्छ। त्यो ठाउँमा केपी शर्मा ओलीज्यूले जित्दै र झापामा के अरे सुनसरीमा हर्क साम्पाङज्यूले जित्ने अवस्था हुनाले राष्ट्रवादीलाई स्वतन्त्र बनाउन धाँधलीपूर्ण पैसाको खोलो बगाएर भने पनि उनीहरूले चुनाव गर्ने। वास्तवमा त्यो एउटा बडो अपशकुन हो। त्यो राष्ट्रियताको आकाशमाथि मडाइएको कालो बादल नै हो। त्यही भएर आज केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङज्यूसम्मले त्यसको भर्सना र निन्दा गर्नुभएको छ। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यहाँ हामी विदेशी सेनाको ताण्डव देख्न सक्दैनौँ। खास गरी एमसीसी पास गरिसकेपछि छाती ठोकेर गगन थापा स्वर्णिम वाग्लेहरूले के भनेका थिए भने यो अब नेपालमा विकासको मूल फुट्ने हो, कहाँ यो मिलिट्री सहायता हो त, यो त सैन्य रणनीतिसँग नजोडिएको सहायता हो भनेर उनीहरू 51 करोड अमेरिकी डलरमा ठुलो ग्लोरिफाइड गरिरहेका थिए। हामीले त्यतिखेर भनेका थियौँ हेर्नु होला कुनै दिन सेना ब्यान्ड बजाएर आउन सक्छ भनेको, नभन्दै ब्यान्ड बजाएर आयो। हाम्रो महान भूगोलमा विदेशी सेनाले आज ब्यान्ड बाजाका साथ नाचगान गरे, परेड खेले। भोलि तपाईँको एसपीपी पास गरेर एमसीसी त कार्यान्वयनमा लाँदैछ, त्यसैको लागि सुशीला कार्की नामक होसिफर सरकार बनाइएको रहेछ। भोलि बालन शाह वा गगन थापा वा
यस्तै कुख्यात अनुहारहरू पार्लियामेन्टबाट अनुमोदन गराएर अथवा उनीहरूलाई प्रधानमन्त्रीको शपथ दिलाएर बाबुराम भट्टराई जस्तो मान्छेलाई राष्ट्रपति बनाएको खण्डमा नेपालमा त सिधा अमेरिकी सेना नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन जसरी विदेशमा फैलिएको छ त्यसै गरी नेपालमा सिधै इन्ट्री गर्ने खतरा देखियो। त्यो भएको हुनाले देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्ने वा कोइला के धन्दा घर जैला खानको धन्दा हाम्रो अति पावन पवित्र शिवरात्रिको दिन अमेरिकी सेनाले एकदमै परेड खेल्नु भनेको यो दुःखको कुरा हो। र अहिले वास्तवमा 82 को मै चुनाव गराउनु पर्ने कारण के थियो? 84 को चुनाव हाइज्याक गरियो। सौरभले भनेको कुरा त ठिक रहेछ, यो वर्ष मात्रै भदौ यता 3 चोटि हाइज्याक भएको छ। पहिलो हाइज्याक भनेको सुशीला कार्कीले जेनजी आन्दोलनको हाइज्याक गरिन्, जेनजीका एजेन्डाहरूलाई ठहरै बनाइन् र उनी विदेशीको इसारामा सरकार गठन गर्न सफल भइन्। पहिलो हाइज्याक त्यहाँ भयो। दोस्रो हाइज्याक भनेको चाहिँ तपाईको बालन शाह राजसभालाई हाइज्याक गर्न सफल भए, कब्जा गर्न सफल भए। उनी केही पनि थिएनन् त्यहाँ, उनलाई प्लान्ट गरिएको स्थापना गरियो। तेस्रो हाइज्याक गगन थापाले काङ्ग्रेस बनाएर काङ्ग्रेस कब्जा गरे, यो तेस्रो हाइज्याकिङ। अब सम्पूर्ण राज्य सत्ता यिनीहरूले हाइज्याक गर्दैछन्। तपाईँले देखिहाल्नुभयो, हामीले चाहिँ अलिकति भिडियो फलानाले जित्न सक्छन् हार्न सक्छन् भनेर काहीँ सङ्केत मात्रै गऱ्यौँ, अभिव्यक्ति स्वतन्त्रता प्रयोग गऱ्यौँ भने सिधै निर्वाचन आचार संहिता लाग्छ। तपाईँलाई फोन आउँछ प्रेस काउन्सिलबाट, सेतो पार्टीले चाहिँ हुँदै नभएको वाहियात किसिमको सविता गौतम जित्छिन् भनेर एक्जिट पोल गर्न पाउँछ भन्दा पनि। अनि एक त एक्जिट पोल गर्न पाउँदैन, दोस्रो हावाजारी एक्जिट पोल। जबकि त्यहाँ प्रतिस्पर्धी भनेको रेणु दाहाल एमालेको क्यान्डिडेट हो, त्यसपछि काङ्ग्रेसको हो। त्यो अनदेखा गरेर जमानत जोगाउन मुस्किल भएको रेणुलाई नै जिताउने गरी जसरी अहिले 12 भाइको भूमिका छ, उनीहरू त संविधानमाथि प्रेस काउन्सिलको आचार संहिताभन्दा माथि देखियो। अमेरिकन सेना यो बेलामा यसरी ताण्डव गर्नु अगाडि तपाईँलाई एउटा सिन सम्झाउँछु। कृष्ण पहाडीको एउटा महत्त्वपूर्ण इन्टरभ्यू तपाईँले ध्यान दिनुपर्छ। अहिले चाइना इतिहासमै सबभन्दा बढी रिसाएको छ। अस्ति दलाई लामाको लागि काम गर्ने रिम्पोछेलाई विशेष स्वागतका साथ नेपाल भित्राइयो। अहिले तपाईँलाई एउटा कुरो भनौँ, अस्ति साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग विशेष मन्त्रणा गरेपछि उनले लुक इस्ट पोलिसी अन्तर्गत अब पश्चिमाले ट्यारिफबाट सतायो, अर्थात् अमेरिकाले करको दर बढायो, अब नसकिने भइयो बाबा भनेर उसले कान पक्रियो र ऊ लुक इस्ट पोलिसी अन्तर्गत पूर्वतिर फर्क नीति अन्तर्गत अहिले रसिया र चाइनासँगै स्ट्राटेजिक एलायन्स गर्नुपर्छ कि भन्ने मोडमा देखिन्छ। यद्यपि भारत दोगला छ हो। त्यो पछि भारतले एउटा स्टेटमेन्ट दियो, खास गरी भारतको फरेन मिनिस्ट्रीले। उसले के भन्यो भने भारत हमेसा ताइवान चीनको अभिन्न अङ्ग हो भन्ने कुरो विश्वास गर्छ, वान चाइना पोलिसीमा विश्वास गर्छ। अर्थात् अब ऊ फ्री तिब्बतको कार्ड खेल्न सक्दैन। तिब्बत कार्ड खेलेर चाइनालाई हैरान बनाउने युग समाप्त हो भनेको मतलब अब दलाई लामा कहाँ सिफ्ट हुने, अब नयाँ दलाई लामा पनि चुन्नु पर्ला, यी बुढा दलाई लामा त भगवानको प्यारो हुने अवस्था आयो भन्ने बित्तिकै दलाई लामाको हेडक्वार्टर नेपालमा बनाउने अनि स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी विगतमा शेरबहादुरले पास गर्न मानेनन्, त्यसकारण उनलाई यत्रो सजाय दियो। केपी शर्मा ओलीज्यूले यो सुन्न पनि चाहनु भएन। गगन थापा र विश्व प्रकाशहरू थिए जसले एसपीपी पास गर्न ज्यान छाडेका थिए, त्यतिखेर सक्षम भएनन्। अब हेर्नु होला, अहिले ट्यापे मुन्द्रे गजडी वाहियात किसिमका मान्छे भालेसँग भोट माग्ने, पुतलासँग भोट माग्ने, कुखुरासँग भोट माग्ने, बाख्रासँग भोट माग्ने, अनेक किसिमको नाटक नौटङ्की गर्ने अराजनीतिक मान्छेलाई भएका व्यक्तिहरूको कुरा गर्नु भन्दा पनि सर विशेष गरी म यो तपाईँलाई भन्दैछु, यस्ता मान्छेलाई सांसद किन बनाइदिएछ, नीति निर्माण तहमा किन पुर्याइदिएछ भने जेलेन्स्की पनि यस्तै यस्तै हो नि त, राजनीति नबुझ्ने। अनि नेपालमा पनि जेलेन्स्की जन्मिँदैछ जसले नेपाललाई पनि युक्रेन बनाउँदैछ। हो, त्यही गर्न त खोजिरहेछ। जेलेन्स्की को बन्ने भन्ने दौडमा अहिले 3 जना तीव्र रफ्तारका साथ दौडिया छन्। काङ्ग्रेसबाट गगन थापा, अनि त्यसपछि तपाईँको बालेन शाह र त्यसपछि रवि लामिछाने। को जेलेन्स्की बन्ने? रवि लामिछाने अलिकति पिछा छुटेका छन्, बालेनको नेतृत्वमा कब्जा भएको छ। भोलि हेर्नु होला रवि लामिछानेलाई यिनीहरूले यदि बालेन शाहलाई बाक्सानी कब्जा गरेर भने पनि जिताउने प्लान छ। सेनाको
भुट र बन्दुकभित्र यसपटक चुनाव हुँदैछ बाक्सा साटेर भने पनि अब गुगलमा मात्रै विजेता देखिएका भूगोलमा सत्यानाश भएका बङ्गलादेशी जारा जस्तै अवस्था भएका बालनको अवस्था माटोको भन्दा तल हुन्छ। त्यो ठाउँमा केपी शर्मा ओलीज्यूले जित्दै र झापामा के अरे सुनसरीमा हर्क साम्पाङज्यूले जित्ने अवस्था हुनाले राष्ट्रवादीलाई स्वतन्त्र बनाउन धाँधलीपूर्ण पैसाको खोलो बगाएर भने पनि उनीहरूले चुनाव गर्दैछ। ठिक छ, तर यो बङ्गलादेशी मोडलको पाकिस्तानी मोडलको चुनावी परिणामलाई अहिले कुराकानी गरौँला। जस्तो मैले यहाँलाई सोध्नु खोजेको चाहिँ जुन एउटा टुडी खेलमा हिजो एमसिसी त्यो परेड नै भनौँ, सैन्य परेड नै जस्तो भयो, त्यहाँ देखियो ब्यान्ड बाजा भने तापनि, तर एमसिसीसँग कनेक्सन छ त्यसको? एमसिसी पास भएको कारणले उहाँहरू त्यहाँ नाच्न सके भन्ने अर्थमा लाग्छ कि लाग्दैन? तपाईँलाई म भन्छु सुमाकर भन्ने एकजना इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आउनुभयो। के कारणले भन्दा एमसिसी छिटोभन्दा छिटो कार्यान्वयनमा लानु पर्यो, चुनाव छिटोभन्दा छिटो गरेर लुसिफरवादीहरूको मुठीमा नयाँ जेलेन्स्कीहरूको हातमा नेपाल बुझाउनु पर्यो ताकि पार्लियामेन्टको बहुमतले इन्डोर्स गरोस् एसपिपी र एसपिपी इन्डोर्स गर्ने बित्तिकै त्यसको लिगल प्रोसिडियर त हुन्छ, लेजिटिमाइज त त्यसलाई गर्नु पर्यो। त्यसपछि उनीहरूले तुरुन्तै नेपाललाई युक्रेन बनाउन सुरु गर्नेछन्। तपाईँले इन्ट्रेस्टिङ फ्याक्टलाई याद गर्नुपर्छ, इतिहासमा अहिले कहिल्यै नभएको विदेशी हस्तक्षेप भएको छ र नेपालको अस्तित्व नै समाप्त हुने गरी नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विपरीत अब अमेरिकी सेनेटर जो नेपाल मामिलाको एक्सपर्ट हो उसले के भनिरहेको छ भने नेपालमा चाइनिजहरूको प्रभाव ह्वात्तै बढ्यो बोर्डरमा, अब हामीले पनि मिलिट्री गतिविधि बढाउनुपर्छ भन्नुको मतलब त नेपाल त अन्तर्राष्ट्रिय युद्ध मैदान हुन सक्ने, खेल मैदान हुन सक्ने, परेड ग्राउन्ड हुन सक्ने खतरा बढेन। त्यही भएर मैले भनेको राष्ट्रियता खतरामा छ। खबरदार, अब जनताले चुनाव मार्फत जेलेन्स्कीवादीहरूलाई चोट दिनुपर्छ। नेपालमा अशरफ घानी वा हमिद कारजाई जस्ता रोलिङ स्टोनहरू, एडमिरल माइक मुलियन नाटोको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको कमान्डर एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपमा दिएका थिए नि हमिद कारजाईलाई, हो नेपालको राजनीतिमा नयाँ रोलिङ स्टोन उनीहरू खोजिरहेका छन्। त्यो खोजी उनीहरूको बालेन वा गगनमा गएर टुङ्गिएको छ। आइदर अरमा बालेनले इनकेस गुगलमा मात्रै जिते भूगोलमा हारे भने गगन थापालाई जसरी पनि ल्याउने उनीहरूको योजना छ। त्यसैले राष्ट्रियता खतरामा परेको अवस्थामा अहिले हामीले के विचार गर्नुपर्छ भने जुन हिजो अमेरिकी सेनाको परेड भयो त्यसलाई चान्चुने रूपमा लिनु हुँदैन। यो एमसिसी हुँदै एसपिपीको सुरुङमा नेपाल छिराउने एउटा दाउपेच अन्तर्गत हो। नेपालको पञ्चशीलता र असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना विपरीतको कुरा हो। अब नकचरा उम्मेदवारहरू घर घरमा पुगेर टिनिनिन घन्टी बजाएर एजेन्डा के छ भन्ने बित्तिकै घन्टी बजाइदिन्छन्। अब स्वर्णिम वाग्लेको अर्को गाई जात्रा तपाईँले देखिहाल्नु, काहीँ नभएको जात्रा हाँडी गाउँमा, ऊ त्यो खगेन्द्र सुनारले त गएर कन्यादानसँग छोरी दानसँग चाहिँ मतदानमा तुलना गरेछ। काहीँ त्यस्तो हुन्छ? कन्यादान र मतदान भने फरक हो। मतदान बिग्रिँदा पनि केही फरक पर्दैन, तर कन्यादान बिग्रियो भने एउटा परिवार एउटा जेनेरेसनको भविष्य सखाप हुन्छ। र ड्राइभर खलासीसँग छोरी भागी त्यसकारण माग्न आएकालाई दिइहाल्नु भन्ने टाइपले मजदुरको अपमान गरेका छन्, श्रमजीवीको अपमान गरेका छन्। श्रमजीवीको हक हितमा काम गर्नुपर्नेमा ड्राइभर खलासी भने केही पनि होइन भन्ने विभेदकारी कुरो यिनीहरूले गरेका छन्। अब अभिव्यक्ति अब स्वर्णिम वाग्ले जो एमसिसीको सबभन्दा ठुलो दलाल हुन्, उनले नेपाली जनतालाई कति झुट बोलेका छन् दिउँसै रात पार्ने गरी। यहाँ एउटा फेरि होइन भनिदिनु भयो सर, एउटा भिडियो ल यिनको नकचरा कुरा सुनौ त। एमसिसी पास गरे कसले? कांग्रेस र एमाले, माओवादीले होइन। माओवादी त बाहिर नारा म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने कांग्रेस, एमाले, माओवादी, अनि त्यो सबै भारी म सोडेमहरूले एउटा चाहिँ नागरिकले बोक्दिनु पर्ने। तपाईँ एजेन्ट हो रे नि त। त्यो वायात कुरा हो, म च्यालेन्ज गर्छु। पैसा पनि आएको होला मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन। 1.5 वर्षभित्र यति ठुलो झुट बोल्ने व्यक्ति, पहिला हामी पोलिटिकल प्रेस्टिच्युट अर्थात् राजनीतिक वेश्यावृत्ति गर्ने मान्छे भनेर कम्युनिस्ट आन्दोलन र देशलाई धोका दिएको डाक्टर बाबुरामलाई भन्थ्यौँ। सायद यिनका माइबापको रूपमा उनी अब बालटार त पहिला पुगिसके, अब उनी शीतल निवास पुग्दैछन् राष्ट्रपति रामचन्द्रको चेयरमा। अब यो चुनावपछि जाँदैछन् डाक्टर बाबुराम।
हो डाक्टर बाबुरामको स्कुल अफ थटबाट हुर्किएका यिनले यति ठुलो झुट बोल्लान् भन्ने मैले चिताएकै थिइनँ। यी राजनीतिक यति ठुलो टपरटु झुट यहाँ र यति ठुलो अनैतिक यति अनैतिक कुरो कसैले हुन्छ। गर्न सक्छ? 1.5 वर्ष अगाडि चाहिँ गौरवका साथ एमसिसी हामीले पास ठुलो गर्यौँ, पहल गरेर ल्यायौँ मैले भन्नुभयो। पहल गरेर ल्याएको भन्ने, अहिले चाहिँ मलाई थाहै छैन भन्ने भनेपछि यस्तो सार्वजनिक मिडियामा छ्यासछ्यास्ती भएको हिजोको भिडियोमा त यति झुटो बोल्न सक्छन् भने भिडियो नखिचिएको अवस्थामा बोलेका झुटहरू अथवा त्यो अनेक खालका कुतर्कहरूको त कुनै हिसाबै भएन। त्यसकारण अब अर्को कुरो चाहिँ एमसिसी कति घातक रहेछ भन्ने कुरोको प्रमाण यो हो। यिनले डिफेन्स किन गर्न सकेनन्? अहिले यिनको राजनीतिक अनेस्टी हुन्थ्यो भने एमसिसी भलै गलतै भए पनि छाती ठोकेर भन्नु पर्थ्यो एमसिसी नेपालको हितमा छ भनेर। मैले त्यतिखेर भूमिका खेले किन भन्न सकेनन् भनेपछि चुनावको लागि यति निर्घिणी निकृष्ट नाटक पनि यिनीहरूले गर्न सक्दा रहेछन् भन्ने कुरोको उदाहरण त देखियो। त्यसकारण यी सीमारेखै पार गर्ने छ झुटको लागि होइन सर। अब यो जुन यो करार पत्र भनेर हिजो यो नागरिक करार पत्र भनेर रासोपाले निकाले के खास के हो यो करार पत्र भनेको? र नागरिक भने अस्थायी लाचार छाया हो, जोसँग कन्ट्र्याक्ट पेपर गर्नु पर्यो, उनीहरूलाई जागिर दिने हो, सम्झौता हो। नागरिकसँग प्रतिबद्धता हुन्छ, बाचा हुन्छ। अब हुन त यिनीहरूको बाचा पत्र पनि झुटो हुनेछ, त्यो पनि धोखामा आधारित हुनेछ, चुनावै धोखाधडी युक्त हुँदैछ यो राष्ट्रपाले कब्जा गरेको सरकार। त्यसकारण यो लेन्डुपे सरकारले जुन ढङ्गले एउटा कन्ट्र्याक्ट पेपर भनेर यो सरकारकै मातहतको राष्ट्रपाले ल्याएको छ, यो हेर्दा मलाई ताजुब लागेको छ। यो एउटा काहीँ नभएको जात्रा हाँडी गाउँमा हो, यसमा केही नयाँ एजेन्डा छैन। मजदुर, किसान, गरिब को पक्षमा केही पनि छैन। राष्ट्रियतालाई त यिनीहरूले तिलाञ्जली नै दिए। अब नेपाललाई त्यो करार पत्र पढ्नुभयो जुन 5वटा बुँदामा मैले सरसर्ती हेरेँ, प्राथमिकतामा भनेर त्यसमा कुनै तुक छैन। त्यो उडन्ते कुरा, हाउडे कुरा हो। त्यो करार पत्र केवल करार पत्र हो। अनि लेख्दिनकै लागि त अलिकति मसिरो एउटा पेपर त जाला सर, तर व्यवहारमा लागू गर्न सक्ने त्यो चुनावी आधार साहित्य देख्नुभयो कि? जान्ने, तपाईँको इलेक्सन लिटरेचर जान्नेले यसो कलम घोटेको हो, त्यहाँभन्दा केही पनि होइन। यिनीहरूको के बाचाको कुरा गर्नुहुन्छ? जुन देशमा आज महँगी आकाश छुइएको छ, पर क्यापिटा इन्कम छैन। तपाईँ एउटा कल्पना गर्नुहोस्, नेपालको महँगी र अस्ट्रेलियाको महँगी अहिले उस्तै छ, जापानको महँगी लगभग। त तपाईँको त्यहाँ आय स्तर कति छ? धेरै छ नि त। पर क्यापिटा इन्कम धेरै छ। नेपालमा एउटा श्रमिकले 40,000 रुपियाँ पनि कमाउँदैन, त्यहाँ श्रमिकले 2-3 लाख रुपियाँ कमाउँछ। तर वार्षिक रूपमा उहाँहरूले त $300 भनेको लगभग 5 लाखको हाराहारीमा भन्नुभएको रहेछ, लगभग 4.5-5 लाख। अब त्यो त हावादारीको। अहिले विदेशमा जाने नागरिकलाई उनीहरूले रोक्न सक्छन्? यस खालको झुटा बाचा पत्र जनताको बिचमा ल्याएर, कन्ट्र्याक्ट पेपर ल्याएर जनतालाई थाङ्नामा सुताउने उनीहरूको प्रपञ्च हो। यो कुरोमा बहकिनु हुँदैन। राजसपाको कुरो भनेको यो पानीमा के गरे जस्तै हो, यिनीहरूको कुनै मूल्य छैन, मान्यता छैन। र अर्को कुरो, देशमा अहिले ट्यापे, मुन्द्रे, गजडी जुन ढङ्गको एउटा अनैतिक मान्छेहरू छ, तिनीहरूलाई नै संसदमा भरिभराउ गरेर एसपिपी पास गराउने, दलाइ लामाको हेडक्वार्टर नेपाल सार्नको लागि अभियान चाल्ने काम यिनीहरूबाट गर्दैछन्। जुन कुरो स्थापित दलले गर्दैन। अब केपी शर्मा ओलीज्यूको दृढ राष्ट्रवादी अडान, कालापानी लिपुलेक लिम्पियाधुराको महान नक्सा जारी गर्दाखेरि उहाँले खेपेको भुक्तमान हर्क साम्पाङले राष्ट्रियताको पक्षमा धरोखर अडान र बुलन्द आवाज गर्दा उहाँलाई जसरी अहिले बदनाम गरिएको छ, पब्लिक ह्यारेसमेन्ट गरिएको छ। काहीँ चुनाव प्रचारमा गयो अनि त्यसपछि हर के भन्न सुरु गर्छन्, के गर्छन्, सबै सङ्गठित र सुनियोजित यो भइरहेछ। र यो घन्टीवालाहरूले काहीँ कसैलाई नछाड्ने भए सज्जन मान्छेलाई, यिनीहरूको भिजन पनि छैन, मिसन पनि छैन, एजेन्डा पनि छैन। अब त्यस कारणले गर्दाखेरि यिनीहरूलाई जिताउनु भनेको नेपाली जनताहरूले मूर्खता गर्नु हो। मलाई लाग्छ जनताले चितवनमा त्यो भुल सुधार गर्दैछन्, तनहुमा गर्दैछन्। अब अहिले जति पनि ठाउँमा राजसपाका उम्मेदवारहरू छन्, उनीहरूले वास्तवमा बङ्गलादेशको जस्तै नियति बिहोरे भने चाहिँ त्यहाँको जेनजी पार्टी छ नि, विद्यार्थीको हो, त्यस्तै नियति बिहोरे भने नेपाल बच्छ होइन। अब देशै डुबाउने गरी यिनीहरूले खेलोबेलो गऱ्यो भने त हाम्रो के भन्न सक्छ? होइन, यो उहाँहरूले चाहिँ राष्ट्रपालले यति बेला उहाँहरू यो करार पत्रमा चाहिँ विदेश जान युवाहरूलाई रोक्छौँ भन्नुभएको रहेछ। रोकेर के गराउने हो? रोजगारको सिर्जना पनि गर्छौँ भन्नुभएको छ। के रोजगारको सिर्जना गर्ने? अब यदि कोही विदेश जान चाह्यो भने पनि सम्मानजनक काम हामी दिलाउँछौँ त्यहाँ भन्नुभएको रहेछ। उनीहरूले दिलाउनेको रवि लामिछानेले 100 दिनभित्र विदेश पुगेकालाई फर्काउँछु भने होइन,
झुटको निम्तो खाइपत्तो होइन पछाडि त फेरि आफै टिकट काट्ने फर्केर आउने के भयो त होइन, भनेर ठुलो यस्ता कुरा कुरो गर्नुभयो त। त्यो त चुनावमा खोइ हामीले कहाँ छापेका थियौँ कहाँ लेखेका थियौँ भन्ने कुरो गर्छन्। एउटा नायक भन्ने फिल्ममा अमरीश पुरी र अनिल कपुरले सोध्छन् के उनले आफ्नै बाचापत्र बिर्सिँदा रहेछन् घोषणापत्र भन्नाले यो झुटो बाचापत्र जो यिनीहरूले जनताको आँखामा छारो हाल्न जनता झुक्क्याउनको लागि ल्याएका हुन् यसको कुनै अर्थ छैन। त्यो डस्टबिनमा जान्छ। त्यो वास्तवमा एउटा च्यातचुत पार्न लायक दस्तावेज हो र त्यसमा गरिएका बाचाहरू सम्पूर्ण कपोलकल्पित र झुटा छन्। यो करार पत्रमा उहाँले एउटा ठ्याक्कै रवि लामिछानेसँगै जोडिएको घटना जो सहकारीको विषयलाई लिएर पनि उहाँले लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने आधुनिक बैंकिङ सहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सक्त नियमनभित्रको सहकारी र लघु वित्त मिटर ब्याज शोषणको अन्त्य गर्नेछौँ भन्नुभएको रहेछ। जुन पार्टीको सभापति नै सहकारी ठगीमा जोडिया छ, जुन पार्टीको इतिहासै ठगीसँग सम्बन्धित छ। राजकोट हस्पिटल बनाउँदा रवि लामिछानेले कति पैसा उठाएको 20-21 करोड उठाएको छ। त्यसमा खर्च कति हो 11-12 करोड बिचमा बाँकी त जम्मै पीडिताको खातामा गएको भन्ने हो। पीडिताको खातामा गएको अनि त्यो त यहाँको हो। यो कोरोनाको उपचार गर्छौँ भनेर यहाँ हस्पिटल खोलेको थियो नि त्यो बेलाको कुरो हो। त्यसकारण यिनीहरूले करोडौँ करोड उठाएको कुरो त आत्महत्या गर्ने शालिग्रामले भनेका छन्। कसरी सेटिङ गरेर पैसा कमाउँथे यिनीहरू भनेको विदेशी मुद्रा पनि तपाईँको विदेशी डलर युरोपहरू वा अथवा बेचिसकेका विदेशी दलाल। रवि लामिछानेको के कुरा गर्ने यार। देशको नागरिकता महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भइसकेका व्यक्तिको विषयमा बढी कुरा गरेर हुन्छ। त्यसकारण यिनीहरू भनेको जनतामा अस्वीकृत हुन लायक जमात हो। अब जनताले बुझेन जनताले भुल गर्यो भने त हाम्रो के लाग्छ र। तर मलाई लाग्छ जनता अब मुखले ठिक्क पारे पनि चुनावमा यिनीहरूलाई चोटै चोट दिनेछन् भोट होइन। त्यसकारण अब यहाँ पब्लिकले हेर्नु त कसरी प्रतिकार गरेको छ रवि लामिछानेले। देशको नागरिकता छोडेर गएको मान्छे फेरि देशमा आएपछि उसलाई प्रधानमन्त्री दिनु मिल्छ? पहिले गएको बुढीलाई घरमा आएपछि फेरि श्री सम्पत्ति सुम्पिन मिल्छ? मिल्छ कि मिल्दैन? यति भन्नु मिल्छ कि मिल्दैन? पहिले गएको बुढीलाई तपाईँ आफ्नो श्री सम्पत्ति सुम्पिनुहुन्छ? माया लाग्छ तपाईँले स्वर्ण दिनुहुन्छ ठिक छ, सम्पत्ति सबै उसको नाममा गर्नुहुन्छ? यति भन्नु ल गर्नुहुन्छ यति मात्र भन्नु नगर हिँड्दै बराबरी भने बराबरी सत्य कुरा सत्य कुरा होइन। रासपा त यसरी रासपाका उम्मेदवारहरू त धेरै ठाउँबाट खेदिएका छन्। सिंहदरबार हामीले जलायौँ भनेर स्वीकार गर्ने गणेश कार्की अब कृष्ण कार्कीहरू हुनुहुन्छ र त्यहाँ सोम शर्मा लगायतका व्यक्तिहरूलाई त उम्मेदवारहरूले आफ्नो क्षेत्रमा जो क्यान्डिडेट उहाँहरू हुनुहुन्छ त्यहाँका व्यक्तिहरूले प्रश्न सोधेर यति बेला रुनु नाच्नु बनाएको अवस्था छ। उहाँहरूलाई सुन्नु न कृष्ण कार्की गणेश कार्की तोशिबा कार्की हेमराज थापा अनि सोम शर्मा अनि जेल तोड्न जाउँ रवि लामिछाने छुटौँ भन्ने राजीव खत्री अनि यिनीहरू जति ज्वालाहरू जति छन् यिनीहरूले कुन नैतिकताको आधारमा जनतामा भोट माग्न जान्छन्? देश चलाउनको लागि यिनीहरूको भूमिका छ कि छैन? यस्ताले देश चलाउँछन्। अनि राजीव खत्रीले पनि बालेन शाहले प्रधानमन्त्री बन्नलाई मान्नु भएन भने हामी जेल फुटाएर रवि लामिछानेलाई निकाल्न जाउँ भनेर पहिलो कुरो त हाम्रो सबभन्दा ठुलो यही दिन देख्नुपर्ने रहेछ यस्ता अराजनीतिक खल्लीबल्लीहरू सी ग्रेडका मान्छेहरू र कुनै राजनीतिक चरित्र नैतिकता हैसियत नभएका यस खालका भुसुना सरहका मान्छेहरूको विषयमा डिबेट गरेर बस्नु कठै हाम्रो नियति हाम्रो पनि यो नियति हो नि त। हामी पनि कति तल्लो स्तरको मान्छेको विषयमा छलफल चलाइरहेका छौँ। लेभलमा गिरेर बोल्नु पर्यो भन्ने अर्थमा हो कि के हो? देशको राजनीति कति क्वालिटीलेस भएछ। तपाईँको र्याम्पमा मोडलिङ गरिरहेको गायिका, कुनै रियालिटी शोमा भटभटाइरहेको एउटा टिभी प्रस्तुता, कुनै हैसियत नभएको मान्छे ऐरे गैरे भैरे खैरे नथु खैरे कुडा कर्कट झार पत्कर टाइपका मान्छेहरू अराजनीतिक खल्ली बल्लीहरूलाई संसदमा लगेर भर्ने त्यस्ता लाचार छायाहरू संसदमा हुने बित्तिकै जेसुकै विदेशीले चाहेको विधेयक पनि पास हुन्छ, नेपाल युक्रेन बन्छ भनेरै यस्ता मान्छेलाई उठाएर मन्त्री प्रधानमन्त्री सांसद बनाउन खोजिएको। अब बङ्गलादेशमा पाकिस्तानमा जुन प्रकारको चुनावी परिणामहरू विशेष गरी बङ्गलादेशमा जुन प्रकारको चुनावी परिणाम देखा पर्यो त्यही मोडलमा नेपालको यो चुनावी परिणाम पनि देखा पर्छ भन्नेहरू एकातिर छन् भने अर्कोतिर चाहिँ होइन त्यहाँको अवस्था र यहाँको अवस्था फरक हो भनेर पनि भनिरहेका छन्। जम्मा अब 300 सिटमा त्यहाँ विद्यार्थी आन्दोलनकारीको पक्षबाट जम्मा 6 सिट पनि बल्ल बल्ल जितेको कुराहरू आउँदै गर्दाखेरि यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर? होइन त्यो त गुगलमा त्यो जाराहरूले जितिसकेका थिए पछि 3rd पोजिसनमा पुगिन् भनेपछि अवामी लीग प्रतिबन्धित थियो होइन। अब त्यसले उठ्नै पाएन शेख हसिनावालाले
BNP अर्थात् बङ्गलादेश नेसनलिस्ट पार्टीले प्रचण्ड बहुमत यानि कि ल्यान्डस्लाइड भिक्ट्री गर्यो। यहाँ पनि भूगोलमा हावी भएका मिलन लिम्बूहरूले भूगोलमा हारेकै हुन् होइन, त्यहाँ स्वाङ नेमाङले जितेकै हुन्। एउटा कुरो चाहिँ म तपाईँलाई प्रश्न के गर्छु भने नेपालमा नाराहरू पनि हिन्दीकरण भयो भनेपछि अब की बार गगन सरकारले कोहीले भन्ने बालेन सरकार, यो बाबा अब की बार बारबरा सरकार हो या जसको बनोस् अब की बार बारबरा सरकार, किनभने बारबरा फाउन्डेसनबाट पालित पोषित लाउकेहरू नि अब सत्तामा पुग्ने हो। त्यस कारणले मलाई लाग्छ जनताले विवेक पुर्याउँदाखेरि थाइल्यान्डमा जसरी पिपुल्स पार्टीलाई धुलो चटाइदियो, तपाईँले भने जस्तो बङ्गलादेश नेसनलिस्ट पार्टी बेगम खालिदा जियाको पार्टी हो, त्यो पार्टीलाई जसरी जनताले भिक्ट्री गराए त्यसै गरी जनता रूपी भगवानले चाहँदाखेरि स्थापित दलहरू अथवा नयाँमा आएको राष्ट्रवादी फोर्सलाई विजय दिलाउन सक्छन्। मैले भन्न खोजेको नेकपा एमाले स्थापित परम्परागत सुदृढ पार्टीको रूपमा नेकपा एमाले केपी शर्मा ओलीज्यू सहितको गौरवशाली टिमलाई विजय गराएर वा नयाँमा हर्क साम्पाङज्यूलाई प्रोत्साहन गरेर उहाँहरूलाई विजयको नतिजा दिलाएर देश बचाउन सक्छन्। यो बाहेक अरू विकल्प अहिले देखिएन, किनभने अदालतमा पनि यिनीहरूले खतरनाक पोजिसनमा लगे। अदालतमा को न्यायाधीशहरू विवेक प्रयोग गरेर संसद पुनर्स्थापना गर्न सक्थे, तर त्यो हुनै दिएनन् यिनीहरूले। त्यस कारणले नेपालमा खतराको कालो बादल मडारिएको छ। अब आगे जनताको मर्जी। अब हर्क साम्पाङ र यति बेला बालेन शाहको चर्चा, रासोपा र श्रम संस्कृतिको चर्चा हुँदै गर्दाखेरि अब रासोपा धेरै अगाडि जाने जस्तो देखियो। अब रासोपा पहिलो पार्टी नै लगभग बन्ने भए भनेर पनि सामाजिक सञ्जालमा त देखिरहेको छ। अब डेलिभरी दिन सक्ला, यो जनताको मतलाई कदर गर्न सक्छ रासोपाले? पहिलो पार्टी बन्नु हुँदैन, बन्नबाट रोक्नुपर्छ, नभए देश बर्बाद हुन्छ, देश डुब्छ, देश विदेशी षड्यन्त्रको खेल मैदान हुन्छ। नेपालको सार्वभौम सत्ता घुम्ने, भौगोलिक अखण्डता नै समाप्त हुने अवस्था हुनसक्छ। सिंहदरबार जलाउने, बालटार के अरे तपाईँको संसद भवन जलाउने, सारा संरचना जलाउने, व्यक्तिको घरमा आगो जोस्ने, त्यसको स्वामित्व पनि लिने काम त रासोपाले गरेको छ। सामदाप दण्ड भेद प्रयोग गर्ने भन्दैछ नि त, भनेको त बुथ क्याप्चर गर्छ भनेको पनि त होला। क्याप्चरदेखि सबै गर्ने यिनीहरूको सोच होला होइन, बुथ साट्ने आदि इत्यादि क्याप्चर भन्दा पनि त्यो सब गरेर रासोपालाई नतिजा दिलाउने यिनीहरूको दाउपेच होला। तर एउटा कुरो चाहिँ म के भन्छु भने यसको बावजुद पनि स्वर्णिम वाग्ले, रवि लामिछाने अनि त्यसपछि बालेन शाह यी सबैले चुनाव हार्नुपर्छ देशको हितमा। रासोपा भन्ने पार्टी जबसम्म बेलाएर जाँदैन, जबसम्म यसका तिल्के मिल्के झिल्के विदेशी एजेन्ट नेताहरू समाप्त हुँदैनन्, तबसम्म यो देशले शान्तिको सास फेर्न सक्दैन। यो देशमा जब रवि लामिछाने र बालेन शाहको उदय भयो, नेपाली जनताले कहिले पनि चयनपूर्वक निभाउन पाएका छैनन्। हस्, धन्यवाद सर समयको लागि।